यो राष्ट्र संस्था कहिले फर्किन्छ भनेर प्रश्न गर्दाखेरि मैले मङ्सिर 4 गते र फागुन 11 गते भन्नु मिल्दैन। हजुर तर हैन प्रायले त म एउटा कुरा ग्यारेन्टीको साथ दावाको साथ के भन्न चाहन्छु भने यो मुलुकको आवश्यकताले राष्ट्र संस्थालाई पनि स्थापित गर्छ। यो कुरा म सजिलो छ। हजुर तपाईले जुन प्रश्न गरिरहनु भएको छ प्राय अभियन्ताहरूलाई तपाईले गर्ने प्रश्नहरू पनि यही नै हो। हैन प्रायले एउटा अभियानले अर्को अभियानलाई फलानुबाट सञ्चालित छ। तर के छ भने हामी एउटा तथ्याङ्कको आधारमा म खुल्ला यहाँबाट चाहिँ तपाईको चाहिँ म जानकारी गराउन चाहन्छु। तपाईहरु खोजी गर्नुहोस्। नमस्कार, यहाँलाई स्वागत छ नेपाली कुक्राउनमा। हजुर धन्यवाद। अहिले निषेधाज्ञा कतिको लागिरहेछ यहाँलाई? सबै नेपालीलाई निषेधाज्ञा लागेको छ यति बेला। कोरोनाको सन्तास छ। हजुर सबै नेपालीहरू आफ्नो घरभित्र बन्द कोठाभित्र बस्न बाध्य छन्। यो अवस्थामा म पनि त्यही गर्न बाध्य छु। अब केही तपाईहरुको अभियान कहाँ छ त अहिले? कि उसलाई पनि निषेधाज्ञा छ कि? यति बेला के हुन्छ भने सबैभन्दा ठुलो जनता हो। हजुर जनता यति बेला महामारीको चपेटामा परेर छटपटाइरहेको बेला यो अभियानहरू पनि अहिले सुतेको अवस्थामा छ। हजुर निदाएको अवस्थामा छ। हामी पनि कसरी यो रोगबाट उन्मुक्ति दिन सकिन्छ अथवा कहिले विश्वले यो रोगबाट उन्मुक्ति पाउँछ भन्ने विषयमा नै हामी गहन छौँ। हजुर त्यसकारणले गर्दाखेरि अभियान साङ्गठनिक कार्यहरू अहिले पूर्ण रूपमा ठप्प छ। भन्नाले यसो सडकका कार्यक्रमहरू नभए पनि भित्री कार्यक्रमहरू पनि हुन्छ नि त। भित्री कार्यक्रमहरू कहाँ छ त? कहाँ पुगिरहेछ? त्यो त हामीले अब अहिले समसामयिक परिवेशमा के कस्ता गतिविधिहरू भइरहेका छन् राज्य पक्षबाट हजुर त्यो कुराको अभिलेख राख्ने काम त हामीले गरिरहेको नै छौँ। हजुर हैन अब समय आउँछ अलिकति यो कोरोना भाइरस साम्य होस्। साम्य भइसके पछाडि हामीले एक एक हिसाब किताब खोज्न फेरि पनि हामी चाहिँ एउटा सडकलाई माध्यम बनाएर निक्लिने नै छौँ अभियानको रूपमा। हैन अहिलेको अवस्थामा कोरोनाका बिरामीहरूलाई हामी सहयोग गरौँ, कोरोनाबाट पीडितहरूलाई हामी सहयोग गरौँ। हजुर त्यो नै सबैभन्दा ठुलो धर्म हो। जस्तो थुप्रै जस्तो अब तपाईँ त अलिकति नेपाली राजनीतिको खरो विश्लेषक, अलिकति चाहिँ तपाईँको बोली रुखो हुन्छ यो प्रति जो यो व्यवस्थाको नाममा ठगी गरिरहेका छन् होइन। तपाईँ त्यही भएर तपाईँलाई चाहिँ मैले के प्रश्न गर्दैछु भने जस्तो सम्माननीय प्रधानमन्त्री केपी ओली पुनः सम्माननीय प्रधानमन्त्री ओली हुनुभयो होइन। र उहाँले प्रतिज्ञा गर्नु पर्दैन त्यो पर्दैन भन्ने शब्दहरू पनि आएको थियो। त्यसको घोर निन्दा र चर्चाहरू पनि आयो होइन। पहिला पशुपतिमा गएर चाहिँ जलहरी चढाउने के गर्ने त्यो देउता मन्दिर गएको मान्छे अहिले देउताको नाममा चाहिँ शपथ खाएन भनेर निन्दा भइरहेछ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? पहिलो कुरो त हामीले बुझ्नुपर्ने कुरा के हो भने यो मुलुकमा गणतन्त्र आइसकेपछि हजुर गणतन्त्र आइसके पछाडि जसले हिन्दू राष्ट्रको पहिचानलाई समाप्त गरेर धर्मनिरपेक्ष राज्य लाद्नका निमित्त पश्चिमाहरूसँग जसले डलर खाए हजुर उनीहरूले यो कार्य कदापि गर्न सक्दैन। उनीहरूले ईश्वरको नाममा शपथ खान सक्दैन। र जबसम्म हामीलाई ईश्वरको नाममा शपथ खान सक्ने प्रधानमन्त्री यो देशले पाउँदैन तबसम्म नेपाली नागरिकहरूले एउटा सच्चा प्रधानमन्त्री पाउने छैनन् भन्ने हामीलाई लाग्छ। यो देश आदि अनादिकालदेखि हिन्दू राष्ट्र हो। आज पनि नेपालमा धेरै हिन्दू राष्ट्र मान्नेहरूको चाहिँ तपाईको बहुमत छ। हजुर बहुसङ्ख्या छ। त्यो भएको कारणले गर्दाखेरि हामीलाई यो विदेशीको जुठो खाएका विदेशीको हड्डी खाएका दलालहरूले के गर्छन् के गर्दैनन् भनेर त्यत्रो धेरै विश्लेषण र व्याख्या गरिरहनु पर्ने आवश्यकता मलाई लाग्दैन। किनभने हामीले व्यक्ति चिनिसकेका छौँ जसले यो देशमा धर्मनिरपेक्ष राज्य घोषणा गर्नका निमित्त डलर खाए तिनीहरूले ईश्वरको नाममा शपथ नलिनुलाई म त्यत्रो ठुलो आश्चर्य मान्दिनँ। अब कता जान्छ त नेपाली राजनीति? धर्मविहीन राजनीति भन्नुभयो नि तपाईँको चाहिँ विश्लेषणमा धर्मविहीन राजनीति मर्यादाविहीन भयो। धर्म भनेकै मर्यादा भन्नेमा आउँछ। एउटा घरमा पनि तपाईँको बाबुआमाले नीति नियमभित्र छोराछोरीहरूलाई चाहिँ संस्कारभित्र छोराछोरीलाई राखेनन् भने त्यो घरका छोराछोरी अवश्यमै बिग्रिन्छ। हजुर होइन अथवा त्यो घर पनि एउटा चाहिँ विनाशको बाटोमा जान्छ।
हजुर आज यो देशको दुर्गति, यो देशको अवस्था ठ्याक्कै त्यही स्थितिमा छ हैन। आज एउटा अभिभावक नभएको कारणले गर्दाखेरि, हजुर अभिभावकविहीन नेपाली नागरिकहरू भएको कारणले गर्दा, अथवा रानु बिनाको महुरी भएको हामी नेपाली नागरिकहरू अहिले यो अवस्थामा छौँ हैन। त्यस कारणले गर्दाखेरि हामीलाई अभिभावक चाहियो। यो देश र यहाँका नागरिकहरूको तपाईँको चाहिँ हेरचाह गर्न सक्ने, यो देशको तपाईँको देशलाई अछुडा राख्न सक्ने, राष्ट्र र राष्ट्रियतालाई, यहाँको स्वाभिमानलाई, यहाँको स्वाधीनतालाई बचाउन सक्ने नेपाली नागरिकहरूको चाहिँ अस्तित्वलाई पनि स्वीकार गर्न सक्ने, नेपाली नागरिकहरूलाई एउटै मालामा उनेर 4036 वर्णको साझा फुलबारीभित्र उनेर राख्न सक्ने त्यो ताकत र ल्याकत भएको हामीलाई चाहिँ एउटा शासकको आवश्यकता छ। हो त्यो शासक नेपाली नागरिकहरूले खोज्न ढिला गर्नु हुँदैन। यो कुराहरू गरिरहँदाखेरि तपाईँले पक्कै पनि नागरिकको हैसियतमा आएका राजालाई पुनः राजगद्दीमा राख्ने कुरा आयो होइन। तपाईँहरूले धेरैचोटि भनिसक्नु भएको छ हामी ल्याउँछौँ, अवश्य आउँछ, यो साल त आउँछ, यो मितिमा आउँछ। धेरैले अब चाहिँ कतिले त तिथि मिति डेटै तोकेर चाहिँ साइटै हेरेर भनिसके होइन, तर त्यो भनेका साइटहरूमा आएनन्। कसले के भन्छ त्यो महत्त्वपूर्ण भयो। अब भन्नाले नेपाली राजनीति के सम्भव छ यत्रो बेर? अब सम्भव छ राज संस्था पुनर्स्थापन हुन सम्भव देखिन्छ? नेपाली राजनीतिमा आज राजतन्त्र फर्किन सम्भव छ भनेर बहस गर्नुभन्दा हजुर गणतन्त्र के नेपालमा गणतन्त्र टिक्न सक्ला त अब भनेर यो विषयमा बहस गर्नु अनिवार्य देख्छु। यसको चाहिँ थोरै यसो अलिकति यसलाई प्रकाश पारिदिनुहोस् न, कसरी आउँदैछ राज संस्था आउनै लाग्यो यदि हो भने? पहिलो कुरो त नेपालको मैले पटक पटक अन्तर्वार्तामा भन्ने गरेको छु, नेपालको 3वटा मूल खम्बा भनेको एउटा हिन्दू राष्ट्र हो, एउटा राज संस्था हो, अर्को नेपाली सेना हो है। यो देशबाट 2वटा पहिचानलाई नष्ट गरिसकिएको छ। तपाईँको हिन्दू राष्ट्र र राज संस्थालाई नष्ट गरिसकिएको छ। यो देशको आइडेन्टिटी भनेको तपाईँको हिन्दू राष्ट्र हो अनि राज संस्था हो। हामी विश्वमा नेपाली हो भनेर गर्व गर्न सक्ने त्यो आधार पनि राज संस्थाबाट मात्रै तय गर्न सकिन्छ भन्ने कुरा इतिहासले पनि पुष्टि गरिसकेको छ। तपाईँको कुनै समयमा कुनै कालखण्डमा राजालाई पटक पटक खोपीमा राखेर दलहरूले राज्य सञ्चालन गर्दाखेरि यो मुलुकले के कति दुर्गति भोग्नु पर्यो भन्ने कुरामा सायद कुनै पनि नेपालीहरू अनभिज्ञ छैनन् होला। र पटक पटक कालखण्डमा नेपाली नागरिकहरूले परिवर्तन खोजेका छन्, परिवर्तनको प्रत्याभूति गरेका छन्। 2046 सालमा पनि परिवर्तन ल्याए। 2047 सालको परिवर्तनले पनि त्यत्रो ठुलो मुलुकलाई चाहिँ त्यत्रो ठुलो उपलब्धि दिन सकेन। 62-63 ल्याइएको जुन गणतन्त्रात्मक राज्य प्रणाली छ, यो राज्य प्रणाली आफैमा तपाईँको चाहिँ गलत छ। यो तपाईँको विदेशीहरूसँग सत्ता सौदाबाजी गरेर चाहिँ नेपालको अस्तित्वलाई नामेट पर्ने हिसाबमा आफ्नो सत्ता स्वार्थ पूर्तिका निमित्त यो व्यवस्थालाई यिनीहरूले ल्याएका हुन्। यो कुरा अब सम्पूर्ण नेपाली नागरिकहरूले बुझ्न ढिला गर्नु हुँदैन। म पटक पटक भनिरहेको छु हजुर है, नेपाली नागरिकहरूले यो कुरा बुझ्नुपर्छ, बुझ्ने समय भइसकेको छ। र तपाईँले जुन राजाको प्रश्न उठाउनु भएको छ, यो मुलुक यस्तो देश हो जहाँ तपाईँको विभिन्न धर्म, भाषा, संस्कृति, रीतिरिवाज, रहनसहन बोकेको चाहिँ विभिन्न पहिचानले चाहिँ तपाईँको चाहिँ भरिएको भनिन्छ नि, अनेकतामा एकता, विविधताले चाहिँ तपाईँको चाहिँ भरिपूर्ण नेपाल। यो नेपालमा तपाईँको कुनै पनि विदेशबाट आयातित व्यवस्थाहरू नटिक्ने रहेछ। यहाँकै माटोमा उत्पादित, यहाँकै माटोमा सिर्जित तपाईँको राजतन्त्रात्मक व्यवस्थाले नै यो मुलुकको भलो गर्ने रहेछ, नेपाली नागरिकहरूको भलो गर्ने रहेछ भन्ने तपाईँको चाहिँ इतिहासबाट हामीले त्यो पाठ सिकिसकेका छौँ। हामी प्रष्ट रूपमा त्यो जानकार भइसकेका छौँ। अब यो कुरो सम्पूर्ण नेपाली नागरिकहरूले बुझ्न पनि ढिला गर्नु हुँदैन। र त्यस कारणले गर्दाखेरि हामीलाई हाम्रो राष्ट्रिय अखण्डता, राष्ट्रिय अस्तित्व र तपाईँको चाहिँ नागरिक एकता, आजको सबैभन्दा अपरिहार्य आवश्यकता भनेको नागरिक एकता हो। यो नागरिक एकतालाई फेरि पनि कायम राख्नका निमित्त, यहाँको राष्ट्र राष्ट्रियता अखण्डतालाई पुनः तपाईँको जगेर्ना गर्नका निमित्त राज संस्था नै तपाईँको चाहिँ एउटा चाहिँ नेपालको उसमा चाहिँ आवश्यक रहेछ। जस्तो अब नेपालमा हिन्दू अधिराज्य र राज संस्थाको अपरिहार्यता छ, डेफिनेटली छ हैन? डेफिनेटली छ। पुनर्स्थापना गर्ने सङ्केतहरू चाहिँ के छन् त? पुनर्स्थापना सडकमा आएका मान्छेहरूले पुनर्स्थापना हुँदैन भन्ने त तपाईँहरूले आफैले पत्ता लगाउनु भयो। कस्तो छ, सडकमा आउँदैमा व्यवस्था परिवर्तन हुन्छ, नागरिकहरू सडकमा उत्रिँदैमा व्यवस्था परिवर्तन हुन्छ भन्ने कुरालाई पनि म त्यति स्वीकार गर्न सक्दिनँ। किन सक्दिनँ भन्नुहुन्छ भने तपाईँले प्रश्न उठाउनुहुन्छ होला 62-63 को त्यत्रो भ्याकुम चाहिँ के थियो भनेर सोध्नुहुन्छ हैन? यो तपाईँको 2-4 जना दलालहरूले दिल्लीमा बन्द कोठाभित्र बसेर
हजुर यहाँको पहिचान विरुद्धका निमित्त तपाईँको 12 बुँदे समझदारी गरेर नेपालमा दरबार हत्याकाण्डको तातो तातो विषयलाई चाहिँ तपाईँको चाहिँ एउटा प्रसङ्ग बनाएर राजा ज्ञानेन्द्रलाई त्यसको दोषी बनाएर हजुर तपाईँको चाहिँ त्यो जनआन्दोलनलाई चाहिँ तपाईँको सफल पार्ने काम गरिएको छ। नेपाली जनताहरूलाई पूर्ण रूपमा भ्रममा राखेर तपाईँको त्यो काम गरिएको छ। त्यस कारणले गर्दाखेरि आज सम्पूर्ण नेपाली नागरिकहरूले बुझिसकेका छन् दरबार हत्याकाण्ड के कति कारणले भएको रहेछ, अथवा दरबार हत्याकाण्ड कसले गर्यो, ज्ञानेन्द्र दोषी छन् कि छैनन् भनेर चाहिँ तपाईँको चाहिँ आज नेपाली नागरिकहरूले स्पष्ट रूपमा बुझिसकेका छन्। हिजोको समयमा तपाईँका चाहिँ आफूलाई चाहिँ अच्छ्यु खाए बच्च्यु खाए जुसे बारुलो भने चाहिँ कुर्लानी तपाईँका बाबुराम भट्टराईहरू, आफूलाई महान कम्युनिस्ट सम्झिने चाहिँ तपाईँका चाहिँ पुष्पकमलहरू, यिनीहरूले राजा ज्ञानेन्द्रलाई दरबार हत्याकाण्डको हत्याराको रूपमा यिनीहरूले चाहिँ मूल नायिका बनाए पुस्तक समेत लेख्न भ्याए। तर आज तिनै महानायिकाहरूले के भन्दैछन् भने राजा ज्ञानेन्द्रले दरबार हत्याकाण्ड गरेको तथ्याङ्क र प्रुफ हामीसँग छैन भनेर कुर्लिँदै गर्दा अब नेपाली नागरिकहरूले प्रश्न गर्न सक्नुपर्छ। हिजो के कति कारणले राजा ज्ञानेन्द्रलाई तपाईँको दोष थुपारियो? हजुर, यो प्रश्न अब नेपाली नागरिकहरूले गर्नुपर्छ र अबको वैकल्पिक बाटो के हो त्यतापट्टि नेपाली नागरिकहरू लाग्नुपर्छ। किनभने आफ्नो व्यक्तिगत निहित स्वार्थको पछाडि दौडिँदाखेरि यो देश कोल्याप्स नहोस् भन्ने नै हाम्रो चाहना हो। जस्तो अब यो कुम्भ मेलाको प्रसङ्ग थोरै उठाएँ मैले। केही राजावादी अभियन्ताहरू, त्यसमा तपाईँहरूको अभियान पनि मुसिन्छ, साई शक्ति नेपाल पनि मुसिन्छ, साई युवा शक्तिहरू पनि मुसिन्छन्, अरू थुप्रै बोर्ड भएको मान्छे सदस्य नभएको पार्टीहरू पनि मुसिन्छन् यसमा, होइन? राजाले त्यहाँ नहुँदै गर्दा अब राजा आउने भयो, अब राजा आउँछ, अब राज संस्था आउँछ, अब चाहिँ भोलि नै पुरै अब सिर्पेसपछि हुन्छ भनेर धेरैले हल्ला गरे। तर राजा आउनु त आउनु, तर आफ्नै निवासमा कुटीमा फर्किनु, जुन राज्यमा चाहिँ फुल पावर भएर एकदम चाहिँ सेनाधिपति परमाधिपति भनेर आउँछन् भनेर मान्छेले कल्पना गरेर यसरी आएनन्, होइन? आखिर त्यहाँको कुम्भ मेलाको रहस्य पनि बताइदिनुहोस्। त्यो मान्छेहरूले किन त्यस्तो भ्रम फैलाए अथवा त्यो मान्छेलाई किन मोटिभेट गरे? कसले के भन्छ हजुर त्यो त्यतातिर छोड्दिनु भन्नेले यहाँ जे पनि भन्छन्। हजुर, कसैले तपाईँको मिडियामा आएर भोलि चाहिँ राज संस्था फर्किँदैछ, भोलि गणतन्त्रको इन्डिङ हुँदैछ भनेर पनि भन्देला। अब त्यो हामीले पत्याउने कि नपत्याउने, त्यसको पत्याउने आधारहरू के हो भन्नाले भन्ने कुराहरू त्यो हामीले पनि बुझ्नु सक्छौँ। एउटा राजावादी राजा ल्याउने अभियानले अर्को अभियानले भन्दाखेरि चाहिँ तपाईँहरूको त गाँसिँदैन, कुरो हुँदैन। त्यहाँ एउटा अभियानसँग अर्को अभियानको बोलचाल हुँदैन। 3 करोड नेपाली नागरिकहरूमा 3 करोडवटै तपाईँका कुरा हुन्छन्, आफ्नो व्यक्तिगत तर्क हुन्छ, हजुर, होइन? ती तर्क मध्ये कति सही हुन्छन्, कति गलत हुन्छन् भनेपछि यो अभियान तपाईँको भनाइको तात्पर्यले के आयो भन्दाखेरि सबै अभियानहरू मिलेका छैनन्, यिनीहरूसँग कोअर्डिनेट हुँदैन, यिनीहरूको चाहिँ के अरे सहकार्य छैन, होइन? यहाँ धेरै तपाईँका सङ्घ सङ्गठनहरू, हजुर, धेरै सङ्घ सङ्गठनहरू एनजिओ आइएनजिओबाट पनि सञ्चालित छ। भन्नाले राजाको नाम भजिरहने, उताबाट पनि पैसा लिने, यताबाट पनि स्वार्थ पाए लुटिरहने। त्यो खालका व्यक्तिहरू जबसम्म तपाईँको अभियान सञ्चालन गरेर बस्छन्, त्यस्ता व्यक्तिबाट तपाईँको राज संस्था पुनर्स्थापना सम्भव छैन। ती राज संस्थाका सबैभन्दा ठुलो बाधा हो। त्यही त भन्नाले अब एउटा राजावादीले भनेको कुरा अर्को राजावादीले त्यही कुरालाई भन्दाखेरि फरक प्रसङ्ग फरक विषय हुन्छ, होइन? उसलाई थाहा हुँदैन कि फलानुले यो भनेको छ अथवा त्यसको विकल्प यो भन्ने हुँदैन। भन्नाले एकअर्कामा तपाईँहरू बिच चाहिँ एउटा अभियानसँग अर्को अभियान सहकार्य रहेर छ भनेपछि सबै कुहिरोको कागमा जनतालाई पारेर राजा आउँछ भनिरहने, सडकमा ल्याइरहने, पुलिसको लाठी खुवाइरहने, फोहरा पनि खुवाइरहने, आफ्नो चाहिँ एउटा प्रसिद्धि कमाइरहने मात्र बाटो हो कि भन्ने खालको चाहिँ आम मान्छेहरूले आम मान्छेहरूले प्रश्न गर्नु पनि स्वाभाविक हो। हजुर, होइन? किनभने राजावादी सङ्गठनहरू कहाँबाट चलेको छ? हजुर, कार्यक्रम गर्ने पैसा कहाँबाट आउँछ? कुनै न कुनै फ्रन्ट त होला नि त, त्यही त, होइन? त्यो फ्रन्ट तयार कसरी गरिन्छ त्यो बुझ्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र अहिले राजाको नाम बेचेर मैले पटक पटक तपाईँकै इन्टरभ्यूमा पनि मैले भन्ने गरेको छु, राजाको नाम बेचेर आफ्नो परिवार पाल्नेहरू होसियार, तिनीहरूदेखि खबरदार, यिनीहरूलाई हामीले चिन्न जरुरी छ, होइन? यहाँ सबैभन्दा सजिलो के छ त भन्दाखेरि सम्भावनाको खेती भन्छ नि, हजुर, हो। त्यो जहाँ सम्भावना, त्यो सम्भावनाबाट हामीले प्रत्यक्ष रूपमा लाभ उठाउन सक्छौँ, लाभ उठाइरहन पनि पाउँछौँ, होइन? त्यही परिस्थिति हो नि अहिले। यहाँ तपाईँको राजतन्त्रको नाम बेचेर राजतन्त्र फर्किन सक्ने सम्भावनालाई आधार बनाएर
तपाईँको आफ्ना परिवार र कमाउ धन्दामा लिप्त राजावादीहरूलाई अब हामी सम्पूर्णले चिन्न जरुरी छ। तपाईँले यसो भनिरहँदाखेरि मैले तपाईँकै अभियानलाई पनि कतै त्योभित्र एक सदस्य त होइन, त्यस्तै अवसर लुट्ने सदस्यहरूको चाहिँ अग्रपन्थीमा त छैन भनेर भन्यो भने होइन भन्ने प्रमाण कसरी दिनुहुन्छ? कसलाई? मलाई? तपाईँको अभियान ल साई शक्ति नेपाललाई नै मैले भने तपाईँको अभियान पनि स्वार्थ लुट्दै हिँडेको सदस्यहरूमध्ये एक हो भनेर आरोप लगाए। यसलाई होइन भने पुष्टि कसरी गर्नुहुन्छ त? अरू तपाईँ जस्तो तपाईँ एउटा राजावादीले अरू राजावादीलाई प्राय राजावादीहरू यसरी चलाएका छन् भन्नुहुन्छ, तपाईँहरूको अभियान चाहिँ कसरी चलिरहेको छ भन्न त तपाईँकै जस्तो कुरा छन्। राजा सबैले ल्याउने नै भन्छ। कसले कति भ्रष्टाचार गरेको छ? हजुर। कसले कति तपाईँको चाहिँ लुट मचाएको छ? हजुर। यो कुरामा तपाईँ पत्रकारहरूको पनि खोजी गर्नुपर्ने चाहिँ आवश्यकता मैले देख्छु। कसले कति भ्रष्टाचार गरेको छ? हजुर। कसले कति तपाईँको चाहिँ लुट मचाएको छ? हजुर। यो कुरामा तपाईँ पत्रकारहरूको पनि खोजी गर्नुपर्ने चाहिँ आवश्यकता मैले देख्छु। पत्रकारहरूले पनि खोजी गर्नुपर्छ त्यो कुरा। हजुर। र म यहाँबाट के जानकारी गराउन चाहन्छु भने साई शक्ति नेपाल, हजुर, साई शक्ति नेपालले कसैबाट पैसा असुली गरेको थाहा भए यस्तो नि होइन होइन, म खुल्ला यहाँबाट चाहिँ तपाईँको चाहिँ म जानकारी गराउन चाहन्छु। तपाईँहरू खोजी गर्नुहोस्। साई शक्ति नेपालले अहिलेसम्म कहीँ कतैबाट पैसा असुली गरेर तपाईँको चाहिँ कमाउ धन्दामा संलग्न भएको एउटा व्यक्ति, साई शक्ति नेपाललाई हाँकेर बस्ने एउटा व्यक्तिले मात्रै त्यो काम गरेको तपाईँले थाहा पाएको भएदेखि त तथ्याङ्क लिएर आउनुहोस्। तपाईँ हजुर, तपाईँ तथ्याङ्क लिएर आउनुहोस्, त्यसको जवाब दिन म तयार छु। होइन भने यो कार्यक्रम कसरी चल्छ, कहाँबाट चल्छ यो अभियानहरू? यो अभियानहरू हामी आफ्नै गोजीबाट तपाईँको चाहिँ पैसा 1000 2000 कति सम्भव हुन्छ त्यो सबैले पैसा हालेर हामी कार्यक्रम गरिराखेका छौँ। भन्नाले यसलाई चाहिँ यो त्यस्तो सदस्यभित्र पर्दैन जो अवसर खोजेर हिँडिरहेछ हो, जो लुट धन्दा मचाइराखेको छ, जसलाई तपाईँको चाहिँ जागिरको अभाव छ, जो जागिर गरेर खान सक्ने त्यो हुती राख्दैन अथवा जागिर गर्न मन पर्दैन, जसले तपाईँको चाहिँ अनाहकमा लुटेर खाने सोच्छ, यस्ता फटारले तपाईँको चाहिँ सञ्चालन गरेका तपाईँका केही अभियानहरूले गर्दाखेरि सम्पूर्ण अभियानहरू चाहिँ तपाईँको चाहिँ यो एउटा चाहिँ त्यो घेराभित्र परिराखेको अवस्था छ। खोजी गर्नुहोस्। साई शक्ति नेपालले कति तपाईँको चाहिँ यसमा चाहिँ लुट मचाएको छ, कतिजना मान्छेबाट चाहिँ पैसा असुली गरेको छ, त्यो तथ्याङ्क लिएर आउनुहोस्। हजुर, यदि कसैले गरेको छ भनेदेखि हामी कारवाही गर्न तयार छौँ। भनेपछि अब तपाईँहरू क्लिन चिट हुनुहुन्छ, सफाइ हुनुहुन्छ? डेफिनेटली हामी जहिले सफा हो। तपाईँहरूको विश्लेषणमा अब म फेरि त्यही एउटा पुरानै प्रश्न दोहोऱ्याउन चाहन्छु, भर्खरै होइन दोहोऱ्याएकै प्रश्न दोहोऱ्याउन चाहन्छु। राज संस्था चाहिँ कहिलेसम्म पुनर्स्थापना गर्ने टार्गेट छ, तपाईँहरूको लक्ष्य छ? यस्तो छ, हामीले आँप रोप्यौँ। हजुर, आँपमा तपाईँको मलजल गऱ्यौँ, हजुर, सिँचाइ गऱ्यौँ, बढायौँ, तपाईँको फुल लाग्न थाल्यो, फल पनि लागिरहेको छ, अब पाक्न बाँकी। यसरी बुझ्नुहोस्। तपाईँको अभियान जो चाहिँ अभियानको नाम जे भयो नि तपाईँहरू भित्री मनदेखिबाट लागेको 2068-67बाट यस्ता अभियानहरूमा आउँदैन। हजुर, तपाईँ यो अभियानभन्दा अगाडि नै अरू अभियानमा पनि हुनुहुन्थ्यो होइन? तपाईँ आफैले पनि एउटा अभियान चलाउनु भएको थियो होइन? ती अभियान जसको अभियान भयो नि त आँप हुन् नि, तपाईँले उदाहरण दिएको। हामीले भन्नुको मतलब हामी जति पनि मुलुकमा राज संस्था चाहन्छौँ त्यो सबैले रोपेको भन्नु खोजेको भयो। त्यो आँप रोपेको 12 वर्षमा पनि अहिले चिजिला पाक्न यत्रो समय लाग्छ? कहिलेकाहीँ कुनै वृक्ष, यो त फेरि नयाँ बिरुवा पनि होइन, काटिएको बिरुवाबाट पलाएको। कहिलेकाहीँ कुनै वृक्षहरूले ढिलो फल दिन्छ भन्ने कुरा थाहा छ तपाईँलाई? तपाईँले आफ्नो करेसा बारी हुँदी आफ्नो खेतबारी हुँदी पनि रोप्नु भएको होला। हजुर, भन्नाले ढिलो फल, कहिलेकाहीँ ढिलो फल लाग्छ, फल्न चाहिँ फल्छ, तर आत्तिनु हुँदैन। किसान अन्यल भन्छ, कहिले फल्छ थाहा छैन, फल्न चाहिँ फल्छ। ढिलो फल्यो भनेर रुखै काट्ने काम गरियो भने चाहिँ त्यसले फेरि अप्ठ्यारो पर्न सक्छ, बिरुवा नपाइएला फेरि नपाइएला है। त्यही रुखलाई कसरी फेरि पनि यसले चाहिँ फल लगाएर चाहिँ खान सकिन्छ, फेरि पनि त्यतातिर हामी ध्यान दिनुपर्छ। हजुर, होइन? तर मैले तपाईँलाई के भनिसकेँ भनेदेखि आँप त फलिसकेको छ नि त। अब यो मुलुकले कहिले खान पाउँछ त यो आँपको फल, कहिले चाख्न पाउँछ त? तपाईँलाई म आज एउटा कुरा भनिदिन्छु। ल भन्नुहोस्। यो गणतन्त्र छ नि, हजुर,
यो गणतन्त्रलाई जसले तपाईँको राज्य सत्तामा बसेर शासन गरिराखेका छन्, हजुर, यिनीहरूलाई खुद यो गणतन्त्र गाँडो भइराखेको छ। हजुर। हिजै मात्रै तपाईँको नेपाली काङ्ग्रेसका एकजना नेताले भन्नुभएको छ, नाम उहाँ? अमरेश कुमार त्यस्तै के छ उहाँको नाम है। हजुर, उहाँले भन्नुभएको छ मुलुकमा गणतन्त्र कसरी टिकाउने भन्दा पनि राज संस्था कसरी फर्काउने भन्ने नै अबको बाटो हो, त्यो स्पष्ट देखिसकियो भनेर उहाँले भन्नुभएको छ। वास्तविकता यही नै हो। कसरी यो गणतान्त्रिक शासन प्रणालीलाई ध्वस्त गरेर राजतन्त्रात्मक राज्य प्रणालीको फेरि पनि विकास गर्ने भन्ने नै नेताहरूको अबको। मैले तपाईँलाई रोकेँ। हजुर हजुर। फलानुले स्ट्याटस यो लेख्यो, अब राज संस्था जरुरी सम्भव छ। कसले के लेख्योसँग सरकारको विषय भयो। हिजो केपी ओलीले चाहिँ होइन नारायणी अगाडि चाहिँ सभा गर्ने हो र भोलि नै राजा र त्यो पनि सङ्केत हो। त्यो पनि सङ्केत त्यो थियो नि। केपीले एउटा कुरा नि, तपाईँको मुख्य जिम्मेवारी पदमा रहेर बसेको व्यक्तिले अथवा म आफैले पनि, तपाईँले मलाई विश्वास गर्नुहुन्छ नि। हजुर। मलाई धेरैले विश्वास गर्छन् नि। हजुर। मैले उनीहरूको विश्वास तोड्न मिल्दैन। हजुर। फेरि के हुन्छ भने राजनीति भनेको, हजुर, राजनीति भनेको के हो भने जे बोलिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो बोलिँदैन। हेर्नुहोस् राज्य कसरी चलिराखेको छ, हजुर, राज्यमा के कस्ता अप्ठ्यारा स्थितिहरू देखा परेका छन् होइन, राज्यलाई दिनुपर्ने के र भन्नुपर्ने के र दिनुपर्ने के, त्यो बाटो पनि अलग हुन सक्छ, जसको कारणले गर्दाखेरि हामीले प्रतिफल नपाएका हौँ कि। हजुर। होइन, आज सत्य कुरा बोलेर अगाडि बढ्दाखेरि हार्नुपर्ने बाध्यता सिर्जना हुन्छ भनेदेखि झुटो कुरा गरेर पनि हामी जित्न सक्छौँ नि त सत्यको लागि। मुलुकमा अहिले त्यो भएको हो कि होइन त, त्यतापट्टि पनि हामी अलिकति गहन मनन गरौँ न होइन। त्यस कारणले गर्दाखेरि अबको बाटो स्पष्ट छ। यो मुलुकमा अहिले गणतन्त्रमा जे जस्ता तपाईँका रवैयाहरू भइरहेका छन्, जे जस्ता गतिविधिहरू भइरहेका छन्, यो नेपालमा राज संस्था पुनः स्थापित गर्नका निमित्त नै भइरहेको छ। गणतान्त्रिक शासन व्यवस्थालाई असफल गराउनका निमित्त नै यो सब कुराहरू भइरहेको छ। के ती अभियान ती चाहिँ जो सत्तामा छन् तिनीहरूले के राजावादीसँग सहकार्य गरेका छन् र? राजावादीसँग सहकार्य गर्नु र नगर्नु ठुलो कुरा भएन, तर उनीहरू आफै तपाईँको राजाको खोजीमा छन्। उनीहरूले जनतालाई भन्न सक्नु र नसक्नु ठुलो कुरा भएन, तर उनीहरू आफै सेफ ल्यान्डिङ को लागि चाहिँ उनीहरू राज संस्था खोजी गरिराखेका छन्। राजा आएपछि मात्रै हामी पनि सुरक्षित हुन सक्छौँ है भन्ने त्यो बाटो उनीहरूले देखिसकेका छन्। तपाईँ भर्खरको युवा हजुर होइन, तपाईँ जतिको उमेरको युवाहरू अहिले खाडीमा छन् हजुर होइन, र तपाईँहरू जत्तिकै युवा, तपाईँकै उमेरको मेरै उमेरका युवाहरू कुनै एउटा पार्टी, राजनीतिक दल, झन्डा, कुनै क्याम्पसको अध्यक्ष, विद्यार्थी सङ्गठनको अध्यक्ष बनेर यो गणतन्त्र सही हो भनिरहन्छ होइन। फेरि तपाईँ भन्नुहुन्छ राज संस्था ल्याउनुपर्छ, गणतन्त्र देश ढोक्रो बनाइसक्यो भन्नु। त्यस्तो छ नि त। खास कसको कुरा सुन्ने, कसको कुरा नसुन्ने? तपाईँ चाहिँ किन राजावादीतिर जानु? क्रिया प्रतिक्रिया यस्ता कुराहरू जुनसुकै राज्य व्यवस्थामा पनि हुन्छ। हिजो पञ्चायतलाई चोर पञ्चायत भनेर गाली गर्ने तिनै तपाईँका चाहिँ पञ्चायत विरोधीहरू आज पञ्चायत ठिक रहेछ भनेर भन्दैछन् नि त। त्यही त। त्यो के हो भने नि, हामीमा जब बुझाइ एउटा तीव्र गतिमा विकास हुन्छ नि बुझाइको, हजुर, तब हामी सत्यको बाटोतिर लाग्छौँ। जब हामी सत्य बुझ्न चाहन्छौँ नि, हजुर, तब हामी सत्यको बाटोमा जान्छौँ। हजुर। जब हामी तपाईँको गुमराहटमा पर्छौँ नि, त्यो के सही के गलत हामीलाई थाहा हुँदैन। त्यही त। त्यो स्थितिमा आज नेपाली नागरिकहरू छन्, हिजो पनि थिए, आज पनि छ। तर मुलुकको आवश्यकता के हो भन्ने कुरामा जोड दिनुपर्छ। तपाईँले मलाई प्रश्न गर्नुभयो तपाईँ चाहिँ किन राजावादी हुनुभयो भनेर भन्नुभयो। त्यही त। धेरै मान्छेहरू एउटा विदेश सङ्गठनको अध्यक्ष, एउटा गाउँपालिका कुनै एउटा, म राजावादी र राजा नवादीसँगको कुरा होइन, मैले मुलुक बुझेको छु, यहाँको धरातल बुझेको छु, यहाँको माटो बुझेको छु, यहाँको धर्म बुझेको छु, संस्कृति बुझेको छु, नेपालीहरूको तपाईँको चाहिँ पहिचान बुझेको छु। हजुर। सम्पूर्ण कुराहरू बुझेको छु नि त मैले। हजुर। त्यो बुझ पचाउनु मेरो आदत होइन। धर्म दिँदैन, मेरो नैतिकताले पनि दिँदैन, मेरो धर्मले पनि दिँदैन, मलाई मेरो बाबुआमाले सिकाएको संस्कारले पनि त्यो गर्न दिँदैन। हजुर। मेरा जिजु बुबा हजुरबादेखि लिएर आजसम्म आइपुग्दाखेरि भनेको हामी एउटा चाहिँ हिन्दू चाहिँ परिवारमा हुर्किएको चाहिँ हामी मान्छे, हामी व्यक्ति हो। हजुर। हामीले के कस्ता रहनसहन रीतिरिवाजहरूलाई चाहिँ के कस्ता चाहिँ तपाईँका चाहिँ पहिचानका कुराहरूलाई चाहिँ थामेर चाहिँ लिएर आयौँ आजको दिनसम्म। आज आएर हामीले त्यसलाई लत्कार्न र दुत्कार्न मिल्दैन।
जस्तो अब जस्तो यहाँ मान्छेहरूले कुरा उठाउँछन् यो यो बहुभाषिक बहुजाति भएको ठाउँमा एकल जाति र एकल भाषाको चाहिँ देश हुनु हुँदैन कहाँ थियो भनेर कहाँ थियो प्रश्नहरू आउँछ। कहाँ थियो एकल जाति र एकल भाषी कहाँ थियो? हिजो तामाङले तामाङ भाषा बोल्न पाएको थिएन, गुरुङले गुरुङ भाषा बोल्न पाएको थिएन, सबैले संस्कृत भाषा बोल्नु पर्ने बाध्यता थियो र? थिएन नि। तर यो कुराहरू किन आइरहेको छ त अहिले? जसले यो मुलुकलाई विखण्डनको बाटोतिर लगिराखेका छन्, जसले यो मुलुकलाई टुक्र्याउन खोजिराखेका छन्, जसले हाम्रो भाइचारालाई तपाईँको तोड्न खोजिराखेका छन्, हाम्रो एकतालाई तपाईँको भड्काउन खोजिराखेका छन्, जो विदेशीहरूबाट सञ्चालित छन्, त्यस्ता व्यक्तिहरूले तपाईँको चाहिँ यस्ता अभिव्यक्तिहरू दिएर हिँडिराखेका छन्। जस्तो कतिपय तर तपाईँ हामी जस्तो विवेकशील व्यक्तिहरूले के सही के गलत त्यो त निचोड दिन सक्नु पर्यो नि त। हामीले पुस्तक पढेर मात्रै हुँदैन नि, पुस्तक पढिसके पछाडि त्यो पुस्तकमा पनि कति कुराहरू गलत हुनसक्छ, त्यसलाई सही तरिकाले बुझ्न सक्ने क्षमता त हुनु पर्यो नि त। असल पाठक त्यो हो जसले पुस्तकको कमजोरी पत्ता लगाओस्। असल पाठक नै त्यो जसले चाहिँ पुस्तकको कमजोरी पत्ता लगाओस्। किनभने कोही व्यक्ति 100% त हुँदैन होइन, व्यक्तिमा हामी मान्छेबाट नै गल्ती हुन्छ। अब जस्तो भनिरहँदाखेरि जस्तो कतिपय त्यस्ता सङ्गठनहरू छन् अहिले जुन सङ्गठनले यो देशको तपाईँले चाहेको चिजहरू चाहँदैनन्। उनीहरू यो हाम्रो राज्य चाहिँ लुटेका थिए, हामीले फिर्ता गर्नुपर्छ भनेर चाहिँ कुलिरहेका छन्, बोलिरहेका छन्। मैले के चाहेको छु अनि तपाईँले के चाहनु भएको छ त्यो अलग हुनसक्छ। हजुर, मेरो मनभित्र के छ अनि तपाईँको मनभित्र के छ त्यो अलग हुनसक्छ। मेरो मनमा अहिले के खेलिरहेको छ अनि तपाईँको मनमा के खेलिरहेको छ त्यो अलग हुनसक्छ। हजुर होइन, यहाँ त 3 करोड नेपाली नागरिकको प्रश्न आयो नि त। हजुर, 3 करोड नेपाली नागरिकहरूलाई का आफ्ना विचार छन्, हजुर, आफ्ना सिद्धान्त होलान् होइन, आफ्ना झुकाव होलान्। तिनले दिएको अभिव्यक्ति उनले कति बुझेर दिएका छन्, कति नबुझिदिएका छन्, त्यो तिनीमा भर पर्ने कुरा भयो। तर मैले भन्न खोजेको कुरा के हो भने हामी जसले बुझ्यौँ नि, हजुर, हामीले अरूलाई बुझाउन अब ढिला गर्नु हुँदैन। मान्छे विवेकशील हो नि होइन, हामीले अरूलाई बुझाउन ढिला गर्नु भएन। यो मुलुकको आवश्यकता के हो, तपाईँको आवश्यकता के हो, मेरो आवश्यकता के हो। तपाईँको र मेरो आवश्यकता पुरा हुनको लागि त मुलुकको आवश्यकता पुरा हुनुपर्छ। यो कुरा हामीले बुझाउन सक्नु पर्यो। हजुर, र त्यसरी हामी अब अगाडि बढ्नुपर्छ। अब हामी करिब अन्तिमतिर छौँ होइन, अब हामी निचोडतिर जाउँ। जस्तो अब नेपाल तपाईँले भनेअनुसार नेपालले चाहेको व्यवस्था यो व्यवस्था होइन, राज संस्था हो जसलाई यो नेपाललाई बनाउन राज संस्था हो भन्नुहुन्छ होइन। अब यसलाई पुनर्स्थापना गर अब कसरी हुन्छ, के गरी हुन्छ, कहिलेसम्म हुन्छ, यो मैले यो प्रश्न मैले बनाउन पर्ने बाटाहरू तपाईँले प्रशस्त छ भन्नुभएको। मैले एउटा कुरा भन्नुपर्छ, भन्नुहोस्। यो राज संस्था कहिले फर्किन्छ भनेर प्रश्न गर्दाखेरि मैले मङ्सिर 4 गते र फागुन 11 गते भन्न मिल्दैन। हेर्नुहोस्, हजुर, तर म एउटा कुरा ग्यारेन्टीको साथ दावाको साथ के भन्न चाहन्छु भने यो मुलुकको आवश्यकताले राज संस्थालाई पुनः स्थापित गर्छ। यो कुरा मलाई थाहा छ। राज संस्था पुनः स्थापित हुन्छ, गणतन्त्र ढल्छ। किनभने हामी सत्य र न्यायका प्रतिमूर्तिहरू। हजुर, हामी माटोलाई पूजा गर्ने, हामी ढुङ्गालाई पूजा गर्ने, हामी माटो ढुङ्गा तपाईँको जीव जन्तु तपाईँको रुख बिरुवा प्रत्येक चिजमा तपाईँको हामी भगवान देख्ने हामी चाहिँ त्यस्ता प्राणीहरू यो देशका, त्यस्ता नागरिकहरू। हामी धर्ममा विश्वास गर्छौँ, हामी सत्यमा विश्वास गर्छौँ। हजुर, यदि सत्यलाई तपाईँको पाखा लगाएर असत्यहरूले तपाईँको चाहिँ केही दिनसम्म राज गर्लान्, तर असत्यको एक दिन हार निश्चित छ र सत्यको जित निश्चित छ। तपाईँहरूले देखेको जुन ल्याउन खोजेको व्यवस्था, राज संस्था पुनर्स्थापना गर्न खोजेको व्यवस्था होइन, त्यो अभियानले चाहिँ यो बाटोबाट चाहिँ हामी नजिक आइपुगेका छौँ भनेर भन्ने केही सङ्केत छ? हामी यतिसम्म चाहिँ 80% अथवा 80% चाहिँ हाम्रो काम बनिसक्यो, 90% बनिसक्यो, 90% बनिसक्यो। यो कुरा म दावाको साथ भन्छु। त्यो 10% केले रोकेको छ त्यति भन्ने 10% हजुर दलहरुमा कुरा मिलेको छैन। उनीहरू सेफ ल्यान्डिङको बाटोमा उनीहरू क्लियर भएको छैन।
भन्नाले के हिसाबले चाहन्छन् सेफ ल्यान्डिङ? सेफ ल्यान्डिङ उनीहरूले आजको दिनसम्म जे जति कमाइ गरेका छन् त्यसको हिसाब किताब नगरियोस् भन्ने हो? त्यसको हिसाब किताब नगरियोस् अथवा त्यसलाई चाहिँ ज्यान माफी दिने? ज्यान माफी दिने होइन। हजुर। भोलिको दिनमा प्रचण्डमाथि ज्यानको खतरा नहोस्, उसको पनि चाहिँ तपाईँको चाहिँ सुरक्षा होस्। धेरै कुराहरू छ यहाँ। जसरी हिजो राजासँग 6 बुँदे सम्झौता गरेर यिनीहरूले गणतान्त्रिक शासन व्यवस्थालाई ल्याए, फेरि पनि राजासँग सहमति गरेर 6-7 बुँदे सहमति गरेर गणतन्त्रलाई तिलाञ्जली दिएर राजतन्त्रलाई स्थापित गरेर आफू कसरी सुरक्षित हुने भन्ने बाटो अब हो। अब भनेपछि यो दिन आउनलाई धेरै दिन छैन। धेरै दिन कुर्नु पर्दैन। नेपाली नागरिकहरूले धेरै दिन कुर्नु पर्दैन। यो मुलुक पशुपतिनाथको मुलुक हो। पशुपतिनाथको कृपाले यो मुलुक आजको दिनसम्म तपाईँको टिकेको छ। दुई ढुङ्गा बिचको तरुल भएर तपाईँको दुई ठुला देश चाइना र तपाईँको भारतको बिचमा रहेर पनि तपाईँको चाहिँ भारतको त्यत्रो तपाईँको चाहिँ दबदबा र हस्तक्षेप सहेर पनि यो मुलुक आज चाहिँ तपाईँको चाहिँ जीवित छ। कसको कारणले? पशुपतिनाथको कृपाले। आशा गरौँ पशुपतिनाथको कृपाले हामी सदैव नेपाली भएर बाँच्नेछौँ। सदैव नेपाल अक्षुण्ण रहनेछ। हजुर। अखण्ड रहनेछ, स्वाधीन र स्वतन्त्र रहनेछ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँ पनि आएर महत्त्वपूर्ण विचार लिइदिनु भएको छ। अत्यन्तै खुसी लागेको छ। यहाँलाई पनि धेरै